नाउ बनाउने चाहिँ यो यस्तो हुन वाला छ के कस्तो भने अब यो कोही के भन्छ यसलाई नाम पनि मैले सोधेको छैन यहाँ दाइहरुलाई हैन नाउ बनाउने यही रुखको बनाउँदो रहेछ भनौँ न यो फेरि रातो रातो जस्तो छ यो टुप्पो रुखको त त्यो थाहा भएन अलि के कस्तो हुन्छ यो नाउ यो चाहिँ डुङ्गा बनाएको हो यसमा चाहिँ यसरी यो यस्तो यस्तो चिल्ला खोजेर यसरी दुःख गर्नुभएको रहेछ बनाउनुको लागि